निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौँ किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छमा समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ सरदार पण्डित राममणि आचार्य दीक्षितको पुराना सम्झना। केशवमणि आचार्य दीक्षितद्वारा सम्पादित यो पुस्तक 2029 साल श्रावण 17 गते प्रकाशित भएको हो। श्रीमती नलिनी देवी आचार्य दीक्षित शान्ति निकेतन पुस्तकालय गैरीधाराद्वारा प्रकाशित इतिहासका रोचक प्रसङ्ग समेटिएको यो पुस्तक हलन्त बहिष्कारलाई ध्यानमा राखी सिर्जना गरिएको छ। यस पुस्तकको शब्द र भाव लेखककै हामी मात्र वाचन गरिरहेका छौँ। मैले श्री बालकृष्ण समज्यूलाई यसरी चिनेको छु। मेरो कुरा उहाँप्रति यसै भावना छ र म उहाँलाई नेपाली भाषाको एक अति प्रिय वरद पुत्र हुनुभएको भनेर सम्झन्छु। उहाँको देनलाई नेपालीले कहिल्यै बिर्सने सक्ने छैन। बालकृष्ण समज्यूले नेपाली भाषालाई ठूलो परिश्रम साथ निकै उच्चतामा पुर्याउनु भएको छ। उहाँको नाटकीय अभिनयलाई टिक्का टिप्पणी गरे तापनि उहाँको लेख पढ्दा उहाँप्रति सभक्तिपूर्वक शिर नझुकाउने नेपाली कमै होलान् भन्ने लाग्दछ। यसरी नै राणाजीहरूसँगको सम्पर्क बिताउँदै उहाँहरूको गुण दोषको उहाँपोहोमा मेरो जीवन पनि बित्दै गयो। फुर्सदको समयमा आफ्नो विचार अनुसार मैले केही रचना गरेँ। यो रचना गर्दा समय र परिस्थितिलाई विचार गर्ने दरकार सम्झिन। यो मेरो केवल हृदयको उद्गार थियो। मणिकुल दीपक पुपा श्री शिरोमणि आचार्य दीक्षितज्यूको नाति हुने सौभाग्य पाएकोले उहाँकै आदर्शलाई अनुकरण गर्दै येन केन कालक्षेपण गर्दैछु। आर्य ब्राह्मण हुँ, आर्यत्वको कदर गर्नु ठुलो कर्तव्य सम्झन्छु। यसै कुराको बहावमा बहेर भूल नीतिको पेटारो यिनैको नमुनाको रूपमा नमुना बन्ने एक पुस्तक तथा मातृबोलीको स्वाङ, एक समीक्षा, मातृभाषा, मेरो पैदल काशी यात्रा, आमा भाषा र व्याकरण, पञ्चतत्व, चलतीको औषधि, स्याहार सुसार, सम्भार, पुराना सम्झना, उखान सङ्ग्रह, मणिकोश इत्यादि कृतिहरू प्रकाशित अप्रकाशित गरेर लेखिएका छन्। म के हुँ भन्ने कुरा मेरो विषयमा जान्न खोज्नेहरूलाई यिनले राम्ररी बताउने छन् भन्ने मलाई पुरा विश्वास छ। यो लेख पुराना सम्झनाबाट लिएको भनौँ या पुराना सम्झनाकै विकसित केही अंश हो भनौँ। पुराना सम्झनामा मैले यति विस्तृत रूपमा लेखेको छैन। यो केही विस्तृत छ। यी दुईमा फरक यति छ। पुराना सम्झनालाई यो रूप दिने काममा छोरा केवलमणिले निकै मेहनत गरेका छन्। मेरो आशय र विचारलाई राम्ररी बुझेर मलाई यो अवस्थामा यसरी सहयोग गरेकोमा म यिनीसँग ज्यादै खुसी भएको छु। यिनीलाई हृदयले आशीर्वाद दिँदै अहिलेका लागि यही विश्राम लिनुछु। हरिओम तत्सत। जय मातृभाषे। दोस्रो विश्वनी श्री 5हरूको परिचर्चा। नेपालाधीश्वरको सेवा टहल 1966 देखि 1969 सम्म। म बनारस 60 साल मार्गतिर पुगेको र त्यसै बेला छापाखानाको कामको सुधारका साथै अनेक थरी अरू पनि काम उठाएको थिएँ, जसबाट कम्पनीको भविष्य बहुतै राम्रो र चहकिलो देखिएको थियो। यसरी करिब 3 वर्षसम्म उन्नतितिर लम्केको कदम 65 साल माघमा आएर खुम्चियो। कम्पनीका कर्मचारीहरूको सुख स्वप्न दुःख स्वप्नमा बदलियो। म सम्बत 1966 सालको भदौको आधा आधीमा नेपाल उक्लेको हुँ। 15-20 दिन जति लुम्बिनीमा पछि बेलुका हावा खान सवारी भएका श्री 3 महाराजको दर्शन सलाम गरी घर फर्कने गर्दथे।
त्यही वर्षको नवरात्रमा हामी 14 जनालाई श्री 5 सरकारका दरबारको कारीनदा खालीमा मिलाउनलाई छानने कामका निमित्त श्री 5 महाराजाधिराजको नजर गराउन पठाइ बक्सियो। श्री 5 महाराजाधिराज पृथ्वीवीर विक्रम शाहदेव प्रभुबाट हामी 14 जना मध्ये मलाई पनि छानी बक्स र मलाई ढुकुटी अड्डा बक्सेछ। नवरात्रको सप्तरीमा दिनदेखि बनारसमा आफ्नो काम गर्न गएको बेलामा मलाई बोलाएर माथि लगी बक्सेपछि आफ्नो हजुरिया गराएर राखी बक्सियो। पछि मैले फेरि अड्डामा झरन परेको थिएन। यो अदृश्यले मलाई नेपालको अधिपतिकै शरणमा पुर्याइदियो भने मैले उहाँकै शुभचिन्तनामा दिन बिताउनु पर्दछ। संसारको यस दलबलबाट छुटकारा लिनु पर्दछ भन्ने भाव मजबुतसँग मेरो मनमा बसालिदियो। त्यसै भावनाको अधीन भएर मैले प्रभुहरूको तन मन र वचनले सेवा गरेको हुँ। शब्दको पुजारी यसरी अर्थको सेवामा पुगेको हुँ। यसको निमित्त मेरो अन्तःकरणले श्री 3 चन्द्रलाई पनि पवित्र र विशुद्ध भक्तिभावले हेरेको थियो। मलाई यहाँ पुर्याउने माध्यम उहाँ नै हुनुहुन्थ्यो। सम्वत 1966 साल कार्तिक 4 गते रोज 4 का दिन हाम्रो ग्रुप मध्ये छानिएको मैले 2 दिनपछि श्री 5 महाराजाधिराजको हजुरियामा काम सम्हालेको हुँ। 1957-58 तिर पहिले म श्री चिफ भीम शमशेरको पनि साह्रै भित्रिया भई हजुरिया थिएँ। त्यसपछि अहिले फेरि हजुरिया हुन आएँ। 6 बजे बिहानै मलाई राजदरबार पुग्नु पर्दथ्यो। मुखारीका टाइममा मैले गफ गर्नु पर्दथ्यो। महाराजधिराज प्रभु दारी बनाई बकसेनथ्यो। त्यसपछि मुखारी हुन्थ्यो। मलाई पनि छोरा बकसेर पहिले त दारी बनाउन हुकुम हुन्थ्यो। पछिबाट दारी बनाउँदा पट्टो राम्रो देखिने हुनाले हो क्यार दारी नबनाउनु, दारी बनाए मेरो मासु खाने भनेर क्रिया समेत हालिबक्सेको थियो। 10:30 बजेतिर पूजा कोठाको काम सकी जिउनारमा सवारी हुन्थ्यो। म पनि श्री 5 अधिराज सँगसँगै खानुपर्ने हुनाले छातेलाई साथली भान्सामा पुग्दथे। रोजै बिहान र बेलुका अधिराजको जिउनारमा अधिराजलाई नै तयार पारेको चोखो जति सबै थोक मलाई पनि हुन्थ्यो। लसुन हालेको, बदेलको, लुइँचेको बाहेक अरू सबै म पाउँदथेँ। नौनी घिउ हालेको भुजा, 2-3 थरी दाल, मौसमका परवर, कुरिलो, काउलीहरूका तरकारी, दुध 2 थरी, तर खाने र पिउने चराको सेकुवा, मासुको कबाब, मासुको रस, परिहरू मेरा खानाका मुख्य परिकार हुन्थे। कुनै दिन मेरो लुगा मैलो भएको छ भने मैलो सबै मेरो घर पठाई मलाई कोटदेखि लिएर सबै पोसाक बदलाई बकसनी गर्दथ्यो। यसरी आएका मसँग कोट मात्र 12-14 वटा भइसकेका थिए। नयाँ नयाँ र्याङ्किन नामी कोट म पाउँदथेँ। महिना 1.5 महिनामा मलाई 1 जोर लुगा पकसनी गरेको थियो। अत्तरमा पनि रुह र निरोलीदेखि अरू मन पर्दैन थियो। रुह गुलाबको 1 सिसी र निरोली किपको 1 सिसी अत्तर मैले पाएको थिएँ। दरबार जाँदा त्यही लगाएर दरबार जानु पर्दथ्यो। श्री 5लाई म सधैँ सुकिलो मुकिलो भएर हिँडेको मन पर्ने हुनाले उहाँको इच्छा अनुसार आफूलाई तुल्याउँथे। तिमी मेरो हजुरिया हौ, महाराजधिराजको हजुरियाले कम भएर हिँड्नु हुँदैन भन्ने हुकुम हुन्थ्यो। मलाई दारी नबनाउनु भन्ने भएकाले दारी बनाउँदिनथेँ। मैले दारी पालेको थिएँ। 15 महिनापछि अधिराज्यको जुठोमा मेरो दारी बन्यो। रुपैयाँ पैसाको मलाई अभाव थिएन। 2-4 दिनपछि हामीहरू सबै हात खर्च पाउँथ्यौँ। जुवामा हाम्रो रुपैयाँको जुवा श्री 5 अधिराज खेलिदिई बक्सिन्थ्यो। महाराजहरू गम्म भएको ठाउँमा जुवा हुन्थ्यो। पर्यो भने हाम्रो, खायो भने आफ्नो रासबाट त्यति रुपैयाँ झिकेर हाम्रो रासमा हालिदिई बक्सन्थ्यो। फेरि बराबर 10-12 दिन बिराएर 1000 रुपैयाँको रास लगाई त्यसबाट हामीलाई सकेसम्म धेरै आउने गरेर 1-1 गजर झिकना लगाई बक्सनी गर्दथ्यो। त्यसबाट 65-70 रुपैयाँसम्म मेरो गजरमा आउँथ्यो। उहाँलाई यो तमासा हेर्ने शौक थियो।
अर्कोतिर आफ्ना आशामुखीलाई दिने मन। उहाँलाई अतिशय आनन्द आउँथ्यो। श्री 5 अधिराजको यो दातृत्व शक्ति गुणे भएर रहेको थियो। पहिले म कसतो थिएँ, पछि म हिँडेको बाटोसम्म रुईको अत्तरको वासनासम्म हुन्थ्यो। यो सबै श्री 5 प्रभुको निगाहको फल थियो। सवारीमा पनि श्री 5 महाराजा धिराज सवारी हुने तेजकली हात्ती मेरो पेवा थियो। चलतीमा म त्यही हात्तीमा चढेर वासमा जानथेँ। महाराजका छोराहरू मेरो रवाफ र मैले तेजकली चढेको देखेर रिसले चुर्डुम्म हुन थिए। सवारीको उपयुक्त हाफ बुट, क्याटर आदि लाएर हात्ती चढ्दा मेरो सान शौकत खुब ओरलाउँथ्यो। फेरि सकभर पैसा पाउने कुरा मलाई नै बकसन मन गरी बकसन्थ्यो। सोमबारको नित्य सिधा नित्य म पाउँथेँ। कुष्माण्ड नवमीमा कुबिन्डु भित्र विविध रत्न र असर्फी हालेर श्री 5 ज्यूज्यू मुमा मलाई नै बकसन्थ्यो। दरबारका अरू व्यक्तिको आँखा बचाएर कहिलेकाहीँ बगैँचामा हावा खान सवारी भएको बखतमा रुखको कापमा असर्फी राखी बकसी मलाई सो ठाउँमा गएर हेर भन्ने हुकुम हुन्थ्यो। यो श्री 5 मुमाज्यूको निगाह हुने तरिका थियो। म अतिशय मन परेको थिएँ। कसरी मलाई दिउँ भन्ने श्री 5हरूको हृदयमा हुन्थ्यो। जहाँ इच्छा तहाँ उपाय भने चाहिँ दिने बाटो अनेक निस्कन थिए। त्यसमध्ये केही श्री 3लाई थाहा हुन्थ्यो, केही हुँदैनथ्यो। यो थियो राजदरबारको स्थिति। बिहान म 6 बजे पुग्ने र राति 11 बजे फर्कने हुँदा घरमा छोराछोरीसँग 15 महिनासम्म मेरो भेट भएन भने हुनछ। एक दिन पनि म घरमा बसौँला जसो त लागेन। त्यो बेला त खोइ बिरामी भएको पनि याद छैन। बिरामी पनि हुँदो रहेनछु क्यार। यसरी मेरो अधिराज कहाँ दिन बित्दथ्यो। राजदरबारसँग मेरो लगाव ज्यादै गहिरो भएर गएकोले नै अन्नदाता मालिक श्री 5 अधिराज पृथ्वीवीर विक्रम सहदेवको स्वर्गवास हुँदा म बौलाहा जस्तै भएको थिएँ। संसार मलाई शून्य लागेको थियो। नारायण हिटीदेखि आर्यघाटसम्म रुँदै पुगेँ। श्री 5 ज्यूज्यू मुमाबाट ठुलो बोतलको एक बोतल असल अत्तर रुई श्री 5 अधिराजको शवमा हालन भनेर मलाई बकसेको थियो। रुँदै अत्तरको शिशी बोकेर आर्यघाटमा पुगेर अन्तिम अवस्थामा त्यत्रो शिशीको अत्तरले श्री 5को गात सेचन गरेको थिएँ। पछि मानिसहरू भन्थे 3-4 दिनसम्म त्यो ठाउँमा वासना आएको थियो रे। यो सुवासको साथसाथै श्री 5हरूप्रति मेरो भक्तिभाव संसारमा फुटेर फैलिएको हो। यो बिछोडले मेरो हृदयमा गहिरो चोट पार्यो। श्री 3को हुकुम लिएर मैले शोक प्रवाह लेखाएर आफ्ना हृदयका उद्गार 63 श्लोकमा केही पोखेको हुँ। यो पुस्तक गोरखा ग्रन्थ प्रचार मण्डलीबाट निर्णय सागर प्रेसमा छापिएको थियो। मेरो मनमा बहाव आँसु बनेर केही उही समयमा पोखिए, केही यसरी श्लोकबद्ध भएर गुन्थिए। शोक प्रवाहका 2-4 श्लोक यहाँ नमुनाको रूपमा प्रस्तुत गर्दछु। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी सरदार पण्डित राममणि आचार्य दीक्षितको पुराना सम्झना सुनाउँदैछौँ। केशवमणि आचार्य दीक्षितद्वारा सम्पादित यो पुस्तक श्रीमती नलिनी देवी आचार्य दीक्षित शान्ति निकेतन पुस्तकालय गैरीधाराद्वारा प्रकाशित पुस्तक हो। 2029 साल श्रावण 17 गते प्रकाशित यस पुस्तकमा इतिहासका रोचक प्रसङ्ग समेटिएको छ। यस पुस्तकको अर्को अंश सुनाउन भोलि यसै समय उपस्थित हुनेछु। आजको लागि भने कार्यक्रमबाट प्राविधिक सहकर्मी रेहान महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर वज्राचार्य छुट्टिन्छु। नमस्कार।